कवि भुपी शेरचनज्यू नेपाली साहित्य जगतमा प्रतिभाशाली कवि हुनुहुन्छ। आधुनिक कविहरूको समूहमा उहाँको पहिलो पंक्तिमा हुनुहुन्छ। शेरचनज्यूको घुम्ने मेचमाथि अन्धो मान्छे कविता सङ्ग्रहले साहित्य जगतमा अति लोकप्रियता हासिल गरिसकेको छ। साथै साझा पुरस्कार 2026 सालमा प्राप्त भएको छ। थकाली कुलमा जन्मनु भई नेपाली साहित्यको सेवा गर्ने कविहरूमा भुपी शेरचनज्यूको योगदान अविस्मरणीय छ। अब सुनौँ उहाँसँगको कुराकानी। कविज्यूको स्वास्थ्यले अनुमति दिएमा केही जिज्ञासाहरू लिएर आएको छु। हुन्छ सर्वप्रथम यस 2046 सालको नयाँ वर्षको हार्दिक कामना कविज्यूलाई लगाउँछु। धन्यवाद श्रीजी। यहाँलाई पनि सपरिवार सुगत मङ्गलमय नववर्षको शुभकामना मेरो। धन्यवाद। कविज्यूको कविता लेख्ने प्रेरणा कहाँबाट पाउनुभयो, केही बताइदिनुहुन्छ कि? सुरेशजी, यो प्रश्न धेरैले मसँग गरे र मलाई लाग्छ यो प्रश्न हरेक कवि लेखकलाई गरिन्छ र मेरो अनुभवमा सुन्दाखेरि ज्यादै सजिलो प्रश्न भए पनि यसको उत्तर दिनु गाह्रो छ। म स्वयं कहिलेकाहीँ विचार गर्छु म भित्र यो लेख्ने एउटा कवि हुने प्रेरणा कहाँबाट जाने, कसबाट मैले पाएँ, कहाँबाट यो म भित्र यो मतलब लेख्ने एउटा शक्ति कसले दियो अथवा मैले कसरी पाएँ अथवा कसरी पढाएँ, तर म उत्तर पाउँदिन। तर त्यही पनि धेरै सोच्यो भने मलाई के लाग्छ भनेदेखि यो के अरे हाल मुस्ताङ जिल्लामा पर्ने ठाक खोला जसलाई भन्छु मुक्तिनाथ रेखा हामी ठकालीहरूको जुन बस्ती छ जसको अन्तिम गाउँ भनौँ टुक्से भन्ने जहाँ मेरो जन्म हो, त्यसको अगाडि पछाडि निलगिरी धौलागिरीले यसो अङ्ग्रेजहरू कायदा गर्ने हात मिलाउनु खोज्यो भने हातै मिलाउनु सक्ला तिनीहरूले जस्तो अवस्था। त्यो धुपी र सल्लाहहरू जता हेऱ्यो उतै तिनीहरूको समूह। अगाडि कालीगण्डकी पछाडि पनि न्युन्की र थापा खोला पनि भनिँदैन तैले दुई खोलाको बिचमा त्यहाँको भौगोलिक स्थिति हेर्दा मलाई लाग्छ सुरेशजी त्यहाँ जन्मने मान्छे यदि ठुला भएर धेरै जसो कवि भएनन् कलाकार भएनन् भने त्यो जग्गाको अपमान गरिराख्ने जस्तो लाग्छ। त्यस्तो ठाउँमा आफू जन्मियो। एक दुई मलाई के लाग्छ सुरेशजी भने प्राकृतिक सौन्दर्यले मात्र के हुन्न, यो कवि हुनलाई लेखक हुनलाई सानो बेलामा अथवा अलिकति त्योभन्दा विकसित अवस्थामा पनि कुनै न कुनै कुराले भित्रैसम्म घचघचाउने गरी आघात पुर्याएको हुनुपर्छ। त्यसो नभइकन मानिसभित्रको संवेदना तिखर हुँदैन। मलाई लाग्छ म 5 वर्षको छँदा मेरो माठाजीको जुन आकस्मिक निधन भयो र मैले जीवनको अन्तिम अहिलेसम्म पनि जुन अरू कुरामा आफ्नो अनुभव भए पनि आमाको मायाको जुन मैले सानो बेलादेखि अनुभव गरेँ अभाव, त्यो अभावले पनि मलाई लाग्छ मेरो संवेदनाहरूलाई झन् तीक्ष्ण बनाए अनि जसले गर्दा मलाई कवि हुनुमा ठुलो मद्दत गरिरहेको छ। अब कविज्यूको कविताहरूमध्ये मनपर्ने कविता केही छ भने वचन गरिदिनुहोस्। म प्रयास चाहिँ गर्छु स्वयं। मनपर्ने यो दमको रोगले गर्दा मेरा केही अझ बढी स्तरीय मानिएका कविताहरू
म आज पाठ गर्न सक्दिनँ सुरेन्द्रजी किनभने यो दमको रोगले गर्दा मलाई गाह्रो पर्छ हजुर शीर्षक तर मात्र यो पनि लोकप्रिय कवितै हो शीर्षक मात्रै म कवितै सुनाइदिउँ होला सानो छ सुन्न हुन्छ हजुरको वचन हामी नेपालीहरूको अवस्था विशेष गरेर हाम्रो पहाडी दाइ भाइहरूको अवस्था जनजीवन त्यसलाई लिएर मैले निकै वर्ष अगाडि लेख्या हुँ। यसको शीर्षक छ तितरा बट्टाई र भक्कुका राँगुका सन्तानहरूप्रति। जर्मनको धावैमा होस् वा बर्माको घेरामा, मलायाका रबरका वनमा होस् वा नेपाल र लद्दाखका पराई लडाईँमा, ती जो मरे बिना कुनै स्वास्थ्य, बिना कुनै अर्थ, व्यर्थ, तित्रा बट्टाई र भक्कुका रागो जस्तै अरूको हाहामा लागेर, अरूको थपडी र नारामा जागेर, अरूले खुवाएको जाँड र कट्टले मातिएर आयो गोर्खाली भन्दै गोरु खाली बन्दै युद्धमा हाम फालेर, ती मरेका लोग्नेहरूको पेन्सनले आफ्नो छोराको पास्ने गर्ने ए अभागिनी स्वास्नीहरू हो। ती झरेका छोराहरूको आर्जनले आफ्नो 84 पूजा गर्ने ए बुढाबुढीहरू हो। ती बितेका साथीहरूको जर्सी लगाएर रोजीमा सोल्टी पकाउने ए तन्नेरी मान्छेहरू हो। ती मरेका प्रेमीहरूको कोसैली चुरा लाएर डोलीमा बस्ने बेहुली जेठी र कान्छीहरू हो। खुब सुहाएको छ तिम्रो छातीमा यी तकमा परमवीर चक्र र भिक्टोरिया क्रसको, तर के आउँदैन यसबाट कहिले काहीँ ओसिएको गन तिम्रै आफन्तहरूको लासको। यो चाहिँ नि एउटा कविता। अब यो स्वास्थ्यले गर्दा मैले सकिनँ अरू। जे होस् हजुर कविज्यूको मनपर्ने कविता सुनाउनु भयो, त्यसको लागि आभारी छु। कविज्यूको नयाँ कृतिहरू केही थपिएको छ कि? नयाँ छन् सुरेन्द्रजी, तर मुख्य रूपबाट यो यसपल्ट 42 साल वैशाख 1 गतेदेखि म बिरामी परेको र मैले भने मुख्य रूपबाट त्योभन्दा अघि मैले दुईटा काव्यहरू, एउटा चाहिँ प्राज्ञिक अदालतमा साक्षीको बयान भनेर काव्य नाटक, त्यसको खेसो रूपरेखाहरू मैले जम्मै बनाइसकेका थिएँ। अलिअलि खेसो पनि तयार पारेँ र त्यसलाई जति मैले पाठकीहरूलाई सुनाएँ खुब मन पराएका थिए। र अर्कोतिर मैले आफ्नो जीवनमाथि आधारित एउटा लघु काव्य जसको शीर्षक म एकछिनमा भन्छु। त्यो के भनेदेखि सुरेन्द्रजी, म जन्मेको गाउँको नाम टुकुचे। अहिले यो मेरो घर जुन काठमाडौँमा छ त्यो ठाउँ टुक्चाकै छेउमा छ। त्यो हुनाले 3 वर्ष अगाडिको, त 4 वर्ष अगाडिको कुरा हो। यसो सोचे यो मेरा विगत झन्डै 49-50 वर्षको उपलब्धि के भन्दाखेरि धेरै मैले ती कुराहरू सोचेपछि त्यो लघु काव्यको विषय बन्न गएको र शीर्षक मैले दिएको थिएँ टुक्चेदेखि टुक्चासम्म। टुक्चेदेखि टुक्चासम्म कोही काती बितेका 50 वर्षहरूमा के उपलब्धि भयो, जीवनको मैले के पाएँ, जीवनभित्र मैले के पाएँ, जीवनले मबाट के पाएँ। तर अफसोस यी खेसराकै रूपमा रहे। वैशाख 1 गते अप्रत्याशित रूपबाट म जुन किसिमले बिरामी परेँ, त्यसपछिदेखि घर अस्पताल घरको जुन लामो अटुट क्रम चल्यो, त्यसले गर्दा मैले सकिनँ। तिनै ताका केही फुटकर लामो कविताहरू लेखेको थिएँ। अहिले यो श्वासको चाहिँ अप्ठ्यारोले गर्दा मैले सुनाउन सकिनँ। भविष्यमा कुनै दिन म सुनाउनेछु।
प्रज्ञा प्रतिष्ठानमा कहिलेदेखि प्रवेश गर्नुभयो त्यसबारे केही बताइदिनुहुन्छ कि? प्रज्ञा प्रतिष्ठानमा म 2036 सालमा मनोनित भएको। त्यहाँ एकपटकमा 5 वर्षको लागि मतलब त्यहाँ सदस्यहरू मनोनित हुन्छन्। त्यसपछि त्यो पहिलो पटक अवधि सकेपछि 2041 सालमा फेरि म मनोनित भएँ र अहिले यो 2045 सालको अन्त्यदेखि 46 सालको प्रादुर्भावपछि बल्ल म त्यहाँको सदस्य छैन। कविज्यूको अस्वस्थताको कारण केलाई मान्नुहुन्छ यसबारे के जानकारी दिनुहुन्छ कि? अब सुन्ने मलाई के लाग्छ कि प्रश्न पनि हुन त तपाईँको बडो राम्रो प्रश्न हो, तर यसको उत्तरमा म के भन्छु भने व्यक्तिको शरीरको प्राकृतिक बनावट जुन छ अथवा तिनमा रेसिस्टेन्स पावरहरू प्रतिरोध शक्ति बेग्ला बेग्लै हुँदो रहेछ। मेरो अब म आफ्नो भनाइलाई अहिले खुलस्त पार्छु। जस्तो मेरो जीवनमा यद्यपि म त्यस्तो परिवारमा जन्मेँ जहाँ मेरा पिताजी र दाईहरू रक्सी खाएर थिए, तर केही वर्ष मैले विशेष परिस्थितिवश मैले खानु पर्यो र अब यदि म कवि लेखक केही नहुँदो हो त सायद यो बडो सीमित मानिसहरूको बिचमा फलानले खान्छ बढी खान्छ भनेर सजिन्थ्यो। तर म एउटा कवि पनि भएको हुनाले चर्चाको विषय भयो। तर 2028 सालदेखि मैले छाडेको। त्यो हुनाले म के भन्छु भने त्यो जुन मैले के 8, 9, 10 वर्ष जति मैले खाएँ त्यसले मलाई असर पाएको होइन, किनभने त्यसबाट प्रभावित हुने मेरा जम्मै अङ्गहरू बिल्कुल ठिक छन्। र अर्को कुरा चुरोट हो। मलाई शङ्का के लाग्छ, मेरो किशोरावस्थादेखिको जीवन वयसभरि जुन म राजनीतिमा लाग्दाखेरि खाना पिउना इत्यादि समय हुन्थ्यो। कहिले रातभरि मिटिङ हुन्थ्यो, कुनै खानाको पनि कहिले एक साथ बडो मुस्किलले खाएर 17-18 घन्टा डाँडा काँडामा पनि हिँडिन्थ्यो। त्यस बेलाको अनियमित जीवन र अतिशय चुरोट खाने जुन मेरो बानी थियो त्यसले गर्दा मुख्य गरेर यो रोग लागेको हो जस्तो लाग्दछ। तर यसका साथमा अन्य रोगहरू पनि छन्, जस्तो मधुमेह, डायबिटिज इत्यादि। त्यो त चुरोटले गर्दा हुन नपर्ने हो। यसमा चाहिँ कविज्यूको धारणा कस्तो हो? साँच्चै नै सोचाइको लागि चुरोटको आवश्यक पर्छ? सुरेनजी कस्तो छ भने आवश्यक पर्छ पनि पर्दैन पनि। कारण भन्नु होला, कैयन यस्ता संसारमा कैयन यस्ता कवि लेखक छन् जसले जीवनमा कहिले चुरोट छोएन, फेरि उनीहरू कसरी त्यति ठुला कवि लेखक भए यदि चुरोटै चाहिने भए। तर के भनेदेखि चुरोट खाने अम्मल भइसकेका कवि लेखकलाई चाहिँ नि लेख्ने बेला सबभन्दा बढी चाहिन्छ, किनभने ध्यान केन्द्रित गर्नु पर्यो। ध्यान केन्द्रित गर्नेलाई लेख्दा कुनै चिज छ भने त चुरोट स्वाट तानेर त्यसलाई यसो सोच्दाखेरि एउटा त्यसो आँखा खुले जस्तो केही देखा जस्तो नदेखिने चिज त्यो यो अम्मलीहरूलाई हुन्छ। मलाई पनि त्यो हुन्थ्यो। तर त्यो लेखक कविहरूलाई केही चाहिन्छ भन्ने कुरा म पत्याउँदिनँ। कविता बाहेक अरू कुन विधामा कलम चलाउनु भएको छ? त्यसो त सुरेनजी, मेरो किशोरावस्थामा मैले एउटा परिवर्तन भन्ने नाटक लेखेका थिएँ। त्यो नाटक 2007 सालको क्रान्ति र क्रान्तिको विफलता, आंशिक जुन विफलता थियो त्यसलाई विषय बनाएर मैले लेखेको। त्यसको मञ्चन पनि ठाउँ ठाउँमा भएको थियो। तर पछि गएर कवितामै मलाई रस प्राप्ति हुन थाल्यो बढी र मैले कवितामै आफूलाई सीमित राखेँ। नयाँ आउने पिँढीहरूलाई कविज्यूको सन्देश? नयाँ पिँढीलाई कस्तो छ सुरेनजी भने पुरानो पिँढीको जहिले पनि कर्तव्य हुन्छ नयाँ पिँढीलाई त्यो सन्देश दिनु। तर मलाई लाग्छ नयाँ पिँढी हामीहरूको पहिलेको पिँढीभन्दा केही आधुनिक आविष्कारहरूले गर्दा यति बढी सुविधा प्राप्त हुन्छन् कि
पुरानो पिँढीको खालि अनुभव मात्रै उनीहरूलाई काम लाग्दो हुन्छ, अन्यथा उनीहरूले मतलब अझ बढी जीवनका मतलब अनुभवहरू छिटै प्राप्त गर्न सक्छन्। मेरो भनाइ हामी पुरानाहरूले जे जति साधनको साथमा जीवनका अनुभवहरू प्राप्त गरेका थियौँ त्योभन्दा बढी सरल उपायहरू भएको हुनाले अहिलेको पिँढीले त्योभन्दा बढी चाहिँ अनुभवहरू छिटो सघाउन सक्दछन्। त्यही पनि मेरो नयाँ पिँढीलाई एउटा सन्देश भन्नुहोस्, अनुरोध भन्नुहोस्, के छ भनेदेखि नयाँ पिँढीले के अरे लक्ष्मी र सरस्वती दुईटैको समान रूपबाट मतलब तपस्या अथवा पूजा गर्न छाड्नु हुँदैन। मात्र धन आर्जन पछि लागेर यता सरस्वती भन्नाले ज्ञानपट्टि लाग्दै नलाग्नुले के हुन्छ भने राष्ट्र समाज इत्यादि अँध्यारो हुन्छ। तर फेरि ज्ञानको खोजीमा मात्र लागेर पटक्कै जीवनकोलाई चाहिने साधनहरू उपलब्ध गर्नुपर्ने नलागेर खण्डमा कवि लेखकहरूले पनि धेरै दुःख पाउँछन्। अब जस्तै भनौँ हाम्रो महाकवि देवकोटा, उहाँ जस्तो योग्य व्यक्ति र कविले पनि आर्थिक रूपबाट निकै दुःख पाउनु पर्यो। अब महान कवि र नाटककार गोपाल प्रसाद रिमालले उत्तिकै दुःख पाउनु पर्यो। अहिले पनि कवि लेखकहरूको जीवन अवस्था राम्रो छैन आर्थिक रूपबाट। त्यो बेला मैले नयाँ पिँढीलाई के अनुरोध गरेको छु भने नयाँ पिँढीले सर्वप्रथम काव्यको साधनामा लागेको खण्डमा पनि आफू बाँच्न र परिवारलाई जुन मतलब एउटा निम्नतम आवश्यकता पुरा गर्नका लागि केही आर्जन गर्ने एउटा बाटो बनाइसक्नु पर्दछ। एक। दुई, के भनेदेखि नयाँ पिँढीमा खास गरी लेखनपट्टि लागेका युवकहरूमा के को आवश्यकता छ भने यो अन्तर्राष्ट्रिय साहित्यको अध्ययन बढीभन्दा बढी गर्नु, त्यो अनि मात्रै आफ्नो मतलब भाषामा पनि धेरै वजनदार कुराहरू लेख्न सकिन्छ। तिन, के भने निष्ठा चाहिन्छ। बिना निष्ठाको कुनै पनि काम सफल हुन सक्दैन। विशेष गरेर साहित्यको साधना त अवश्य पनि पुरा हुन सक्दैन। यिनै कुराहरू हुन्छ। अब यसमा चाहिँ मलाई एउटा जिज्ञासा थपिन आयो। भन्नु के भने कविजीको कविताहरू चाहिँ अन्तर्राष्ट्रिय स्तरमा अरू भाषामा पनि अनुवादित भएका छन् भन्ने कुरा सुनिन्छ। के यसबारे के अनुवादित भएका छन्? अनुदित भएका छन्। तर कस्तो भने रुसी भाषा बाहेक अन्य भाषामा चाहिँ ज्यादै फुटकर किसिमले रुसी भाषामा चाहिँ त्यहाँ ओरिएन्टल इन्स्टिट्युट भन्ने छ मस्कोमा। म स्वयं पनि मैले पनि देखाएको छु त्यहाँ गएको बेलामा। त्यहाँ मेरो र मेरा समकालीन केही कविहरूको त्यस दशकका केही कविहरूको र मेरो उनीहरूको भनाइअनुसार विशेष गरेर मेरोमा बढ्ता ध्यान दिएको छ भन्थे। कहाँसम्म सत्य हो, तर मलाई देखाइयो त्यो ओरिएन्टल इन्स्टिट्युटमा त्यहाँ टन्नै हाम्रो दर्शकको र मेरो लगायत कविताहरूको मतलब तिनका विषयमा विद्वानहरू लागेका थिए। अनुवादहरू पनि प्रशस्त उनीहरूका थुप्रै भाषा छन् तिनमा गरिएका थिए। अङ्ग्रेजीमा के फुटकर भएको थकालीको बारेमा त हजुरलाई धेरै रुचि भएको कुरा हो। मैले आफ्नो जन्मेर हो। थकालीप्रति कविजीको के विचार के? साह्रै साँच्चै भनौँ भने थकाली जाति दुर्गम ठाउँमा भएर पनि धेरै सम्भावनाहरू बोकेर मतलब जन्मेको जाति हो। थोरै जाति भए पनि अब त्यो जमानामा तिब्बततिर के अरे गर्मीयाममा त्यस्तो खतरा भएको तिब्बतको बाटो तिब्बतसम्म व्यापार गर्न जाने, अनि फेरि जाडोमा भारतमा व्यापारको लागि जाने, नयाँ नयाँ कुरा सिक्ने,
र समाजमा ती न्याय सिकेका कुराहरूलाई आफ्नो समाजमा लागू गर्ने बडो एडभेन्चरस भन्छ नि अङ्ग्रेजीमा, त्यस्तो एउटा जाति हो। र व्यापारमा लागे तापनि अन्य कुराहरूमा पनि नयाँ नयाँ र असल कुराहरूलाई तुरुन्तै स्वीकार गर्न सक्ने जाति। यता आएर यदि बरु व्यापारमा अन्य केही जातिले, खास गरी बाहिरकाहरूले अब नेपाली जातिहरूमध्ये नि यसलाई उसलाई भन्ने छैन, नेपाली व्यापारीहरूभन्दा बाहिरका व्यापारीहरूले बस्दा जितेका छन्। तर मलाई लाग्छ अझ पनि यो नयाँ पिँढीले यदि आफ्नो जातिको मतलब कल्याणको लागि अरू जातिहरूसँग राम्रो सम्बन्ध, पहिलेको आफ्ना पुर्खाहरूले जस्तै राम्रो सम्बन्ध राखेर अहिले आफ्नो जातिको लागि नयाँ नयाँ कुराहरू पट्टि लागे, पुराना हामीहरूको ओरिजिन कहाँबाट भएको हो इत्यादि जम्मैको मतलब राम्रो मतलब एन्थ्रोपोलोजिकल मतलब रिसर्चपट्टि लागे भनेदेखि मलाई लाग्छ अझ तराई जातिले धेरै उन्नति गर्न सक्छ। कविजीको यति लामो समयसम्म साहित्य जगतमा भिजेर आफ्नो साहित्यिक उपलब्धिहरूसँग कतिको सन्तुष्ट हुनुहुन्छ? स्वयंजी हुन त यो बासी उत्तर जस्तो लाग्ला, तर बडो यो मलाई लाग्छ सुरुदेखि पछि अन्त्यसम्म बडो कहिले बासी नहुने उत्तर हो। त्यो के भने पूर्ण सन्तुष्टिले त्यो जुन प्रतिभा छ त्यसको अन्त्य गराउँछ। जुन दिन मानिस सन्तुष्ट हुन्छ, कवितामा मात्रै होइन, तपाईँ मैले आफ्नो जुन काम गर्दै हुनुहुन्छ त्यसमा कुनै दिन पूर्ण सन्तुष्ट हुनुभयो भने अब तपाईँले अरू गर्ने दरकार छैन। त्यसले म पनि एउटा कविको रूपबाट एकातिर म सन्तुष्ट छु, मैले केही गर्न सकेँ। तर अर्कोतिर मैले गर्नुपर्ने अझ थुप्रै थिए, मैले गर्न सकिनँ भने जुन असन्तोष छ नि त्यसको पनि शिकार छु। 2046 सालदेखि कविजीको स्वास्थ्यको उत्तरोत्तर लाभ होस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्दछु। धेरै धन्यवाद स्वयंजी।